불악을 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 떨겠지만 불악을 진짜로나 거미사 마귀야 거미사 진짜로나 거미사 내가 마귀야 어디야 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 내가 마귀야 어디야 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 예수님과 어디야 गोविन्द केसीले जो विगत एक्काइस दिनदेखि हाम्रो अनुसन गर्दै यो जुन स्वास्थ्य क्षेत्रको विषयमा उठाउनु भएको विषयलाई ऐक्यबद्धता गराउन सहभागी बनेका सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, आज हामी एउटा कठिन मोडमा आइपुगेका छौँ। नेपालको स्वास्थ्य क्षेत्र यति धेरै विकृत भएर गइसकेको छ कि आज एउटा हरेक नेपालीले एउटा नेपालमै स्वास्थ्य उपचार गर्न सक्ने अवस्था छैन। आज भारतका खडे बाबाहरू आज नेपालमा आएर हामी नेपाली जनताको स्वास्थ्य उपचार गरिरहेका छ र एकजना गोविन्द केसी त्यस्ता खडे बाबाहरूलाई नेपाली जनताको स्वास्थ्य उपचार गर्न दिलाउँदैन। ती डाक्टरले नेपाली जनताको स्वास्थ्य उपचार गरिनुपर्छ भनेर आन्दोलन गर्दै गर्दा आज यो देश चलाउँछु भनेर ठेक्का लिनेहरू, यो देशका ठेकेदारहरू आज गोविन्द केसीलाई मरे मरोस् भन्ने किसिमको अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्री जस्तो व्यक्तिले डाक्टर गोविन्द केसी जस्तो सत्याग्रहीलाई गैरजिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। त्यसप्रति नेपाल विद्यार्थी सङ्घ घोर आपत्ति प्रकट गर्न चाहन्छ। म त्यसप्रति घोर आपत्ति प्रकट गर्न चाहन्छु। विद्यार्थी साथीहरू, आज हामीले मेडिकल कलेजका जति पनि विकृति देख्यौँ भने हामी आज आम नेपाली जनताहरू निकै नै सर्वनायक अवस्थामा पुग्ने गर्छौँ। आज 58 दिनको तालिमको भरमा आज डाक्टर बनिएका, हिजो मात्रै मैले अन्नपूर्ण पोस्टमा समाचार हेरेँ, आज मेडिकल कलेजमा, नेसनल मेडिकल कलेजमा 42 भारतीय नागरिकहरू परीक्षा नदिकनै मेडिकल कलेजका विद्यार्थी बढिरहेका छन्। मेडिकल कलेजहरूमा जे जति मापदण्ड पुग्न पर्ने थियो त्यस्ता मापदण्ड पुगेकै छैनन्। आज मेडिकल कलेज र स्वास्थ्य क्षेत्र नाभागरीको रूपमा गएको छ, पैसा कमाउने साधनको रूपमा गएको छ। सरकार तिनै नाफिएको भरमा, तिनै पैसाको आडमा तिनीहरूले पक्ष पोषण गरेर लागिरहेको छ र आज गोविन्द केसीको मागहरूलाई सुनवाई भएको छैन। गोविन्द केसीको आवाजहरूलाई दबाउन खोजिएको छ। खबरदार, हिजो राणाले दबाउन खोजे, हिजो पञ्चायतले दबाउन खोजे, हिजो राजाले दबाउन खोजे, त्यति बेला नेपाली सङ्घर्षमा उत्रिएको थियो, प्रतिकारमा उत्रिएको थियो र आज केपीले जुन ढाँको दबाउन तपाईँको अधिनायक भाग यो नेपाल देशमा लागि हुन सक्दैन, किनकि यसमा नेपाल विद्यार्थी सङ्घ छ। तपाईँको त्यो अधिनायकवादी सोच, तपाईँको त्यो क्रूरतमनकारी सोच नेपाल विद्यार्थी सङ्घले त्यसको विरुद्धमा जहिले पनि लाग्छ। इतिहास हेर्नुहोस्, आदरणीय प्रधानमन्त्रीज्यू, यो देशलाई गरिबलाई अझै गरिब बनाउने, नेपालको शिक्षा र स्वास्थ्यमा नाफिएकाको अझै हालिमुहाली लागु गरेर तपाईँले कस्तो समाजवाद ल्याउन खोज्नुभएको हो, तपाईँले कस्तो समृद्धि ल्याउन खोज्नुभएको हो, तपाईँको कस्तो विकास हो, यो देश तपाईँ अझै कहाँ पुऱ्याउन चाहनुहुन्छ? तपाईँका गुलिया सपना, गुलिया भाषण र सुनाउने सपना नेपाली जनताले देखिसके, तपाईँले 5 महिनाको यो पिरियडमा यस्ता नेपाली जनतालाई समृद्धि दिलाउने खालका, नेपाललाई विकास ल्याउने खालका कुन चाहिँ काम गर्नुभयो म प्रश्न गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी गोविन्द केसीको मातृ पक्षमा एकजुट भएर उत्रने आवश्यक छ। आज सारा नेपाल
वहाँको पक्षमा एकपत्ता जनाउँदै एकजुट भएर लागिसकेको अवस्था छ। नवीन केसीको माग उहाँको एकल माग होइन, यो सारा नेपालीको माग हो। नेपाली जनताका छात्रहरूले स्वास्थ्य शिक्षामा सर्वसुलभ ढङ्गबाट पन्न पाउनुपर्छ, गरिब नेपाली जनताले सस्तो दरमा स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने गोविन्द केसीको माग कहाँ आए आज म प्रश्न गर्न चाहन्छु। यो सरकार गोविन्द केसीको माग कहाँ गएर नआएछ? जो तिमीले नै गोविन्द केसीको मागको पक्षमा यो माग ठिक हो भनेर स्वयं प्रचण्डले हस्ताक्षर गरेका सामाजिक सञ्जालमा बग्रेजतिर पाइरहेका छन् तिनै केपी ओलीले गोविन्द केसीको माग, तिनै केपी ओलीको सरकारका अन्य मतियारहरूले गोविन्द केसीको मागको पक्षमा हिजो हस्ताक्षर गरेका छन् र आज गोविन्द केसीले तिनै माग उठाइरहनु भएको छ र आज त्यही माग कसरी नाजायज हो म प्रश्न गर्न चाहन्छु। सरकार तिमीलाई माफियासँग मिलेर यो देशलाई बेच्न पाउँदैनौ, यो देशलाई बन्द पाउँदैनौ। तिम्रो त्यो कदमका विरुद्ध नेपाल विद्यार्थी सङ्घ र सारा नेपाली जनता तिम्रो माफियाकरणको विरुद्धमा, तिम्रो तानाशाहीकरणको विरुद्धमा हामी जय पनि लागिरहने प्रण गर्दै यस कार्यक्रममा आउनेको सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अझै थप आन्दोलनको कार्यक्रममा एकजुट भएर एकता जनाउँदै तानाशाही सरकारलाई भुना टेकाउनेका निमित्त हामी फेरि आग्रह पर्ने दिन आएको छ, त्यो बेला आएको छ।